प्रकृति का कोटि कोटि संपदा को आचल ज्ञान भूमि शांति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। पस्नुहोस् जनसमुदायहरू र म चाहिँ पर्यटन सेक्टरको भएको हुनाले म अब धर्मको विषयमा त पुरोहितहरूले सबै भनिसक्नुभयो र हामी चाहिँ पर्यटन व्यवसाय भएको हुनाले हाम्रो पर्यटन सेक्टरमा चाहिँ आजसम्म पनि लकडाउनमा छौँ हामी। करिब करिब बाटोमा हिँड्न पाए पनि हाम्रो पेसा लकडाउनमा छ। कुनै विदेशीहरूलाई आउन दिएको छैन, सबै थुनेर राखिएको छ हामीलाई। हाम्रा पेसाहरू व्यवसायहरू सबै थुनेर बसेका छौँ र राष्ट्रवादी केन्द्रको पनि एउटा चाहिँ राष्ट्रिय पुँजी र राष्ट्रिय लगानीको संरक्षण भन्ने जुन उहाँले स्लोगन राखेर ल्याउनुभयो, यसको लागि पनि हाम्रो एकबद्धता जनाउन आयौँ हामी। र अब हामीलाई चाहिँ सबैतिर थुनेर बैंकका इन्स्टलमेन्टहरू तिर्न लगाउने, करहरूमा जरिमाना लगाउने, अब सरकारका यस्ता खालका रवैयाहरू देखेर हामीलाई पनि राष्ट्रवादी केन्द्रसँग केही आशाहरू छन्। राष्ट्रवादी केन्द्रले उठाएका मुद्दाहरूमा हाम्रो पनि समर्थन र सहयोग रहनेछ भनेर भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। यसै गरी आफ्नो प्रतिबद्धताका निम्ति श्रद्धेय व्यक्तित्व कमल साईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ राष्ट्रवादी शिक्षा सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। कमल साईज्यू। धन्यवाद। जय राष्ट्रवाद। अलि सेलाउनु भयो जस्तो छ। धेरै हाम्रो लामो यात्रा थियो। सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रवाद साथीहरूलाई राष्ट्रवादको अभिवादन गर्न चाहन्छु। कार्यक्रमका श्रद्धेय सभापति तथा यो समग्र राष्ट्रवाद केन्द्रको नेतृत्व गर्नुहुने संयोजक चन्द्रबहादुर सर र ड्यासमा आसीन आदरणीय धर्मगुरुहरू र साथसाथै विभिन्न पेसा व्यवसायको नेतृत्व गर्नुहुने नेतृत्वगणहरू र उपस्थित विभिन्न वेशभूषा, विभिन्न धार्मिक, सामाजिक, सांस्कृतिक ढङ्गले प्रतिनिधित्व गर्दै विभिन्न झाँकी र विभिन्न उसमा प्रस्तुत हुने हाम्रो समृद्ध संस्कार, समृद्ध परम्परा, समृद्ध जीवनलाई झल्काउने जुन प्रस्तुतिका साथ उपस्थित हुनुभएको छ, सम्पूर्णमा अभिवादन गर्न चाहन्छु। आज म यहाँ एकबद्धताको लागि उपस्थित भएको छु। म धेरै लामो समय यो व्याख्यामा जान चाहन्छु। यद्यपि पेसाले म चाहिँ शिक्षण पेसा प्रतिनिधित्व गर्ने भएको हुनाले केही कुराहरूमा मेरा विचारहरू पनि सेयर गर्न म चाहन्थेँ। साथसाथै आजको यो ऐक्यबद्धता वास्तवमा तपाईँहरूको कोभिड-19 अथवा कोरोना योगदानको हिसाबले 99% तपाईँको रोजगारी दिने मध्यम वर्ग, निम्न मध्यम वर्ग यसमा संलग्न छन्। पर्यटनका भर्खरै हाम्रो पर्यटन कर्मी साथी, नेतृत्व साथीले यहाँ राम्ररी सरले कुरा राखिसक्नु भएको छ। त्यसै गरेर देशको ढुकुटीको कुरा गर्ने हो भने ढुकुटीको 99% योगदान ती पेसाकर्मीहरू जसले स्वरोजगार निर्माण गरेको छ, जसले अरूलाई पनि रोजगारी दिएको छ। 99% तपाईँको ढुकुटीको कन्ट्रिब्युसन पनि यही क्षेत्रबाट भएको छ। र आज देशमा आर्थिक अनुशासन कायम गर्न
अर्थ ब्याङ्कहरूका के अरे सञ्चालनमा छन्। ती ब्याङ्कहरूले गरेको शोषणको बारेमा म सम्पूर्ण फेरिस्त यहाँ राख्न चाहन्न, तर म कति मात्रै भन्न चाहन्छु भने तपाईँ हामी पेसा गर्ने व्यवसाय चलाउने मान्छेको मात्रै कुरो होइन। तपाईँ हामी मध्ये कतिपय कर्मचारी होला, कतिपय विभिन्न किसिमको चाहिँ प्रोफेसनल काममा हामी लागेका होला र हाम्रो दिन दशा तपाईँले हेर्नुभयो भने अवश्य पनि मध्यम वर्ग निम्न मध्यम वर्ग उगर्ने भएको हुनाले तपाईँ हामीले ब्याङ्कसँग ऋण लिएका छौँ। आज राति सुत्दाखेरि तपाईँको ब्याङ्कले भनेको सम्झौता गरेको 8% 9% तपाईँको चाहिँ ब्याज दर छ। भोलि बिहान उठ्दा SMS आउँछ, एकलौटी ढङ्गबाट ब्याङ्कले तपाईँलाई सूचना गर्छ र भोलिदेखि नै लागू हुने गरेर 12-13% तपाईँलाई के अरे ब्याजको त्यो के भन्छ तपाईँमाथि थुपारिन्छ, तपाईँ बाध्य भएर तिर्नुपर्ने अवस्था हुन्छ। संसारको कुनै पनि कुरामा अर्थव्यवस्था राम्रो भएका देशमा, उन्नत लोकतन्त्र भएका देशमा काहीँ कतै ब्याङ्कले त्यसरी एकतर्फी ढङ्गले त्यो घोषणा गर्न पाउँदैन। त्यस्तै गरेर तपाईँको ब्याङ्कले अहिले यो ब्याङ्कमा तपाईँले हेर्नुभयो भने एउटा अभिजात वर्ग, एउटा पहिला हामीले साहुकार भन्ने गर्थ्यौँ, सर्टेन एउटा वर्ग छन् जसले तपाईँको चाहिँ के त भन्दाखेरि यो अर्थव्यवस्थालाई कब्जा गरेका छन्। ब्याङ्कको समग्र सेयरलाई तपाईँले हेर्नुभयो भने 100 देखि 150 वटा त्यस्ता बिजनेस हाउसहरू छन् जसको तपाईँले अर्को तपाईँले हेर्नुहुन्छ भने अहिले कोभिडको नाममा सहुलियत दरमा जुन कर्जा प्रवाह गरियो अथवा गर्ने भनेर जुन मौतिक नीति ल्याइयो, त्यो सहुलियत दर पुनर्तालिका गर्ने र थप कर्जा गर्ने भन्ने कुरामा जुन बेस रेटमा जुन एउटा सफ्ट लोनको रूपमा चाहिँ यो वितरण गरिन्छ, त्यो हेर्ने हो भने लगभग त्यो अभिजात वर्ग जसको डिरेक्टली त्यो ब्याङ्कमा तपाईँको चाहिँ लगानी छ अथवा उहाँहरूको कब्जामा भएका बिजनेसहरूले यो सरकारले अथवा राष्ट्र ब्याङ्कले त्यो तर्जुमा गरेको त्यो बजेट बनाएको 1,48 अरबमा लगभग 90 अरब यो चाहिँ वितरण भएको कुरा यहाँहरूले राष्ट्र ब्याङ्कको तथ्याङ्कबाट हेर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको के त भन्दाखेरि लगभग तपाईँको चाहिँ के त भन्दा त्यो वर्ग 5 करोडभन्दा माथि राष्ट्र ब्याङ्कले स्वीकृति नगरिकन तपाईँ नलिने भएको हुनाले मैले के भन्न खोजेको भने मैले जोड्न खोजेको कुरा के भने जुन वर्गको लागि लघु योजनाको लागि तपाईँ हामी जुन चाहिँ मध्यम वर्ग निम्न मध्यम वर्ग अन्तर्गत भएको जुन योजना छ, त्यो योजना अन्तर्गतको जुन आर्थिक तपाईँको चाहिँ हाम्रो अर्थव्यवस्था छ, त्यहाँ भएका तपाईँ हामी मध्यम वर्ग निम्न मध्यम वर्गले ब्याङ्कमा गएर पुनर्कर्जा थप कर्जामा तपाईँले दरखास्त हाल्नुभयो भने 2 महिना 3 महिना लगाएर तपाईँले लिन सक्ने अवस्थै छैन। यस्तो अवस्थामा पनि अर्थव्यवस्था अगाडि बढ्न नसक्नु भनेको यो मौतिक नीति नै समस्या छ भन्ने कुरा हो। र अर्को कुरा, म शिक्षा क्षेत्रमा भएको हुनाले मैले जहिले पनि हामीले भन्ने गर्छौँ यो हाम्रो जुन पूर्वीय दर्शन अन्तर्गतको जुन समृद्ध हाम्रो चाहिँ जीवन पद्धति छ, जस अन्तर्गत हामीले भन्छौँ अहिलेको तपाईँको चाहिँ कोभिडकै कुरालाई जोड्नुभयो भने पनि कोभिडको नाममा जुन संसारमा महाआतङ्क फैलाइयो, आज तपाईँको चाहिँ फोर्स भ्याक्सिनेसन यो तपाईँको चाहिँ जुन किसिमले गरियो, तपाईँ हामी आफैले विचार गरौँ, लगभग संसारको आज 11.5 करोड सङ्क्रमित मध्ये 9.5 करोड बिना तपाईँको चाहिँ के अरे भ्याक्सिन, बिना तपाईँको ट्याब्लेट सन्चो भएर घर फर्केको अवस्था छ। नेपालको कन्टेक्स्टमा 2,70,000 मध्ये 74,000 मध्ये 2,70,000 घरमा फर्केका छन्। उनीहरूको अवस्था तपाईँले हेर्नुभयो भने के कारणले, कुन चाहिँ दबाईले उनीहरूलाई सजिलै यो कोरोना भन्ने के अरे भाइरसले छुन सकेन अथवा उहाँहरूलाई अप्ठ्यारोमा पारेन भन्दाखेरि अवश्य पनि हामीले बुझ्नुपर्ने, मैले यो पूर्वीय दर्शनसँग जोड्न खोजेको, स्वास्थ्य प्रणालीसँग जोड्न खोजेको, तपाईँको सबैभन्दा ठुलो औषधि, सबैभन्दा ठुलो तपाईँको चाहिँ अस्पताल भनेको तपाईँको शरीर रहेछ। त्यो शरीरलाई वास्तवमा त्यो शरीर भन्नासाथ त्यसभित्र रहेको यो के भन्छ हामीले अमोघ अस्त्र भन्छौँ, प्रतिरक्षा प्रणाली, इम्युनिटी बुस्ट गर्ने हाम्रो आयुर्वेद विज्ञान, हाम्रो जीवन पद्धति, जुन जीवन पद्धतिलाई हामीले जुन अङ्गीकार गर्न सकेका छैनौँ, जस अन्तर्गत हाम्रो आहार विहार र विचारले एउटा स्वस्थ जीवन दिन सक्छ भन्ने हुन्छ। र मैले के जोड्न खोजेको भने यदि तपाईँको WHO आज जुन यो कोभिड परियोजना वास्तवमा यो सबै कुराको चाहिँ यसको विरुद्धमा जानको लागि र देशलाई बचाउनको लागि र हाम्रो कामलाई सफल
विभिन्न व्यवसायिक सङ्गठनहरूबाट पाल्नुभएका अतिथिज्यूहरू सबैलाई मेरो नमस्कार लगायत उपस्थित सम्पूर्ण जनसमुदायहरू र म चाहिँ पर्यटन सेक्टरको भएको हुनाले म अब धर्मको विषयमा त पुरोहितहरूले सबै भनिसक्नुभयो र हामी चाहिँ पर्यटन व्यवसाय भएको हुनाले हाम्रो पर्यटन सेक्टरमा चाहिँ आजसम्म पनि लकडाउनमा छौँ हामी करिब बाटोमा हिँड्न पाए पनि हाम्रो पेसा लकडाउनमा छ कुनै विदेशीहरूलाई आउन दिएको छैन सबै थुनेर राखिएको छ हामीलाई हाम्रा पेसाहरू व्यवसायहरू सबै थुनेर बसेका छौँ र राष्ट्रवादी केन्द्रको पनि एउटा चाहिँ राष्ट्रिय पुँजी र राष्ट्रिय लगानीको संरक्षण भन्ने जुन उहाँले स्लोगन राखेर आउनुभयो यसको लागि पनि हाम्रो एकबद्धता जनाउन आयौँ हामी र अब हामीलाई चाहिँ सबैतिर थुनेर बैंकका इन्स्टलमेन्टहरू तिर्न लगाउने करहरूमा जरिमाना लगाउने अब सरकारका यस्ता खालका रवैयाहरू देखेर हामीलाई पनि राष्ट्रवादी केन्द्रसँग केही आशाहरू छन् राष्ट्रवादी केन्द्रले उठाएका मुद्दाहरूमा हाम्रो पनि समर्थन र सहयोग रहनेछ भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु धन्यवाद धन्यवाद यसै गरी आफ्नो प्रतिबद्धताका निम्ति सर्दीय व्यक्तित्व कमल साईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ राष्ट्रवादी शिक्षा सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ कमल साईज्यू धन्यवाद जय राष्ट्रवाद अलि सेलाउनु भयो जस्तो छ धेरै हाम्रो लामो यात्रा थियो सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रवाद साथीहरूलाई राष्ट्रवादको अभिवादन गर्न चाहन्छु कार्यक्रमका श्रद्धेय सभापति तथा यो समग्र राष्ट्रवाद केन्द्रको नेतृत्व गर्नुहुने संयोजक चन्द्रबहादुर सर र ड्यासमा आसीन आदरणीय धर्मगुरुहरू र साथसाथै विभिन्न पेसा व्यवसायको नेतृत्व गर्नुहुने नेतृत्वगणहरू र उपस्थित विभिन्न वेशभूषा विभिन्न धार्मिक सामाजिक सांस्कृतिक ढङ्गले प्रतिनिधित्व गर्दै विभिन्न झाँकी र विभिन्न उसमा प्रस्तुत हुने हाम्रो समृद्ध संस्कार समृद्ध परम्परा समृद्ध जीवनलाई झल्काउने जुन प्रस्तुतिका साथ उपस्थित हुनुभएको छ सम्पूर्णमा अभिवादन गर्न चाहन्छु आज म यहाँ एकबद्धताको लागि उपस्थित भएको छु म धेरै लामो समय यो व्याख्यामा जान चाहन्छु यद्यपि पेसाले म चाहिँ शिक्षण पेसा प्रतिनिधित्व गर्ने भएको हुनाले केही कुराहरूमा मेरा विचारहरू पनि सेयर गर्न म चाहन्थेँ साथसाथै आजको यो ऐक्यबद्धता वास्तवमा तपाईँहरूको कोभिड-19 अथवा कोरोना योगदानको हिसाबले 99% तपाईँको रोजगारी दिने मध्यम वर्ग निम्न मध्यम वर्ग यसमा संलग्न छन् पर्यटनका भर्खरै हाम्रो पर्यटन कर्मी साथी नेतृत्व साथीले यहाँ राम्ररी सरले भित्र राखिसक्नु भएको छ त्यसै गरेर देशको ढुकुटीको कुरा गर्ने हो भने ढुकुटीको 99% योगदान ती पेसाकर्मीहरू जसले स्वरोजगार निर्माण गरेको छ जसले अरूलाई पनि रोजगारी दिएको छ 99% तपाईँको ढुकुटीको कन्ट्रिब्युसन पनि यही क्षेत्रबाट भएको छ र आज देशमा आर्थिक अनुशासन कायम गर्न र अर्थव्यवस्थालाई अगाडि बढाउनको लागि जुन मौद्रिक नीति अन्तर्गत रहेर 28 वटा इजाजत प्राप्त ब्याङ्कहरू सञ्चालनमा छन् ती ब्याङ्कहरूले गरेको शोषणको बारेमा म सम्पूर्ण फेरिस्त यहाँ राख्न चाहन्न तर म कति मात्रै भन्न चाहन्छु भने तपाईँ हामी पेसा गर्ने व्यवसाय चलाउने मान्छेको मात्रै कुरो होइन
तपाईँ हामी मध्ये कतिपय कर्मचारी होला, कतिपय विभिन्न किसिमको चाहिँ प्रोफेसनल काममा हामी लागेका होला र हाम्रो दिन दशा तपाईँले हेर्नुभयो भने अवश्य पनि मध्यम वर्ग, निम्न मध्यम वर्ग उगर्ने भएको हुनाले तपाईँ हामीले ब्याङ्कसँग ऋण लिएका छौँ। आज राति सुत्दाखेरि तपाईँको ब्याङ्कले भनेको सम्झौता गरेको 8% 9% तपाईँको चाहिँ ब्याज दर छ। भोलि बिहान उठ्दा SMS आउँछ, एकलौटी ढङ्गबाट ब्याङ्कले तपाईँलाई सूचना गर्छ र भोलिदेखि नै लागू हुने गरेर 12-13% तपाईँलाई के अरे ब्याजको त्यो के भन्छ तपाईँमाथि थुपारिन्छ, तपाईँ बाध्य भएर तिर्नुपर्ने अवस्था हुन्छ। संसारको कुनै पनि कुरामा अर्थव्यवस्था राम्रो भएका देशमा, उन्नत लोकतन्त्र भएका देशमा काहीँ कतै ब्याङ्कले त्यसरी एकतर्फी ढङ्गले त्यो घोषणा गर्न पाउँदैन। त्यस्तै गरेर तपाईँको ब्याङ्कले अहिले यो ब्याङ्कमा तपाईँले हेर्नुभयो भने एउटा अभिजात वर्ग, एउटा पहिला हामीले साहुकार भन्ने गर्थ्यौँ, सर्टेन एउटा वर्ग छन् जसले तपाईँको चाहिँ के त भन्दाखेरि यो अर्थव्यवस्थालाई कब्जा गरेका छन्। ब्याङ्कको समग्र सेयरलाई तपाईँले हेर्नुभयो भने 100 देखि 150 वटा त्यस्ता बिजनेस हाउसहरू छन् जसको तपाईँले अर्को तपाईँले हेर्नुहुन्छ भने अहिले कोभिडको नाममा सहुलियत दरमा जुन कर्जा प्रवाह गरियो अथवा गर्ने भनेर जुन मौतिक नीति ल्याइयो, त्यो सहुलियत दर पुनर्तालिका गर्ने र थप कर्जा गर्ने भन्ने कुरामा जुन बेस रेटमा जुन एउटा सफ्ट लोनको रूपमा चाहिँ यो वितरण गरिन्छ, त्यो हेर्ने हो भने लगभग त्यो अभिजात वर्ग जसको डिरेक्टली त्यो ब्याङ्कमा तपाईँको चाहिँ लगानी छ अथवा उहाँहरूको कब्जामा भएका बिजनेसहरूले यो सरकारले अथवा राष्ट्र ब्याङ्कले त्यो तर्जुमा गरेको त्यो बजेट बनाएको 1,48 अरबमा लगभग 90 अरब यो चाहिँ वितरण भएको कुरा यहाँहरूले राष्ट्र ब्याङ्कको तथ्याङ्कबाट हेर्न सक्नुहुन्छ। त्यो भनेको तपाईँको के त भन्दाखेरि लगभग तपाईँको चाहिँ के त भन्दा त्यो वर्ग 5 करोडभन्दा माथि राष्ट्र ब्याङ्कले स्वीकृति नगरिकन तपाईँ नलिने भएको हुनाले मैले के भन्न खोजेको भने मैले जोड्न खोजेको कुरा के भने जुन वर्गको लागि लघु योजनाको लागि तपाईँ हामी जुन चाहिँ मध्यम वर्ग निम्न मध्यम वर्ग अन्तर्गत भएको जुन योजना छ त्यो योजना अन्तर्गतको जुन आर्थिक तपाईँको चाहिँ हाम्रो अर्थव्यवस्था छ त्यहाँ भएका तपाईँ हामी मध्यम वर्ग निम्न मध्यम वर्गले ब्याङ्कमा गएर पुनर्कर्जा थप कर्जामा तपाईँले दरखास्त हाल्नुभयो भने 2 महिना 3 महिना लगाएर तपाईँले लिन सक्ने अवस्थै छैन। यस्तो अवस्थामा पनि अर्थव्यवस्था अगाडि बढ्न नसक्नु भनेको यो मौतिक नीति नै समस्या छ भन्ने कुरा हो। र अर्को कुरा म शिक्षा क्षेत्रमा भएको हुनाले मैले जहिले पनि हामीले भन्ने गर्छौँ यो हाम्रो जुन पूर्वीय दर्शन अन्तर्गतको जुन समृद्ध हाम्रो चाहिँ जीवन पद्धति छ जस अन्तर्गत हामीले भन्छौँ अहिलेको तपाईँको चाहिँ कोभिडकै कुरालाई जोड्नुभयो भने पनि कोभिडको नाममा जुन संसारमा महाआतङ्क फैलाइयो आज तपाईँको चाहिँ फोर्स भ्याक्सिनेसन यो तपाईँको चाहिँ जुन किसिमले गरियो तपाईँ हामी आफैले विचार गरौँ लगभग संसारको आज 11.5 करोड सङ्क्रमित मध्ये 9.5 करोड बिना तपाईँको चाहिँ के अरे भ्याक्सिन बिना तपाईँको ट्याब्लेट सन्चो भएर घर फर्केको अवस्था छ। नेपालको कन्टेक्स्टमा 2,70,000 मध्ये 74,000 मध्ये 2,70,000 घरमा फर्केका छन्। उनीहरूको अवस्था तपाईँले हेर्नुभयो भने के कारणले कुन चाहिँ दबाईले उनीहरूलाई सजिलै यो कोरोना भन्ने के अरे भाइरसले छुन सकेन अथवा उहाँहरूलाई अप्ठ्यारोमा पारेन भन्दाखेरि अवश्य पनि हामीले बुझ्नुपर्ने मैले यो पूर्वीय दर्शनसँग जोड्न खोजेको स्वास्थ्य प्रणालीसँग जोड्न खोजेको तपाईँको सबैभन्दा ठुलो औषधि सबैभन्दा ठुलो तपाईँको चाहिँ अस्पताल भनेको तपाईँको शरीर रहेछ। त्यो शरीरलाई वास्तवमा त्यो शरीर भन्नासाथ त्यसभित्र रहेको यो के भन्छ हामीले अमोघ अस्त्र भन्छौँ प्रतिरक्षा प्रणाली इम्युनिटी बुस्ट गर्ने हाम्रो आयुर्वेद विज्ञान हाम्रो जीवन पद्धति जुन जीवन पद्धतिलाई हामीले जुन अङ्गीकार गर्न सकेका छैनौँ जस अन्तर्गत हाम्रो आहार विहार र विचारले एउटा स्वस्थ जीवन दिन सक्छ भन्ने हुन्छ। र मैले के जोड्न खोजेको भने यदि तपाईँको WHO आज जुन यो